सुशील समदर्शीजी आपने दुई भावना का दुई शब्द राख दिन अनुरोध कर धन्यवाद गुरुजी। यो हम श्री कृष्ण प्रणामी जिला सेवा समिति द्वारा आयोजित श्री कृष्ण प्रणामी मंदिर को रजत जयंती महोत्सव अथवा यह हम सप्ताह का कार्यक्रम में हम गुरुजी मौनानंदजी म प्रणाम करना चाहूँ र सब यहाँ उपस्थित संपूर्ण महानुभावहरु भक्तजनलाई पनि म हृदयदेखि नै प्रणाम गर्न चाहन्छु। खास 2056-57 सालतिरको कुरा हो, हाम्रो प्रभुकै घरमा यो सप्ताह हुँदाखेरि हामी आएर जग्गा हेरेर अब एउटा कृष्ण प्रणामी मन्दिरको लागि प्रभु र बुवाको नाममा भएको एक एक कट्ठा जग्गा दिएर यहाँ मन्दिर निर्माण होस् भन्ने हाम्रो चाहनाका साथ चाहिँ त्यो बेला हामीले जग्गा दिएका थियौँ। बिचमा धेरै लामो समय केही नहुँदाखेरि अलिकति निराशा पनि हामीलाई भएको थियो, तर अब विभिन्न समयपछि अथवा लामो समयपछि धेरै यो कार्ययोजना यहाँ भइसकेको मैले देख्छु। यहाँ म यहाँ धेरै आउनु पाउँदैन, कहिले काहीँ देख्दाखेरि यो मन्दिर निर्माण सही गुरुजीले गरेका विभिन्न कार्यक्रमहरू हेर्दाखेरि चाहिँ जग्गाको चाहिँ राम्रै उपयोग भएको छ जस्तो लाग्छ आफूलाई हृदयदेखि। र यो फुपूले भाउजूले हाम्रो दिदीले मम्मीले जसले दिए पनि हाम्रो जरा चाहिँ एउटै हो भन्छु म गुरुजीलाई, होइन? अब गुरुजीले मलाई बारम्बार आएर चाहिँ एउटा कोठा गराइदिनु पऱ्यो भनिदिनु पऱ्यो भन्नु चाहिँ मैले के भन्छु भने अहिले अब तपाईँलाई मैले सक्ने जति सकेको छु अहिले दिएको छु, होइन? किनभने हामी सबै जराबाट त्यही पलाएको चिजहरू छ, अब समय आएपछि के हुन्छ कस्तो हुन्छ भन्ने भन्न सकिँदैन। अब म एउटा स्वास्थ्यकर्मीको नाताले अब गुरुजीलाई के भन्न चाहन्छु भने यहाँ भएका मानिसहरू अब बिरामी हुनसक्छन्, कोहीलाई स्वास्थ्यको समस्या हुनसक्छ, केही अप्ठ्यारो हुनसक्छ, आफ्नो कुनै त्यस्तो खालको समस्याहरू भयो भने उहाँले बिना सङ्कोच अथवा बिना आफूलाई बाधा नराखिकन मलाई भनिदिनु भयो भने म उहाँहरूलाई निशुल्क रूपमा स्वास्थ्यको चाहिँ सेवा चाहिँ दिन सक्छु भन्ने चाहिँ यहाँ प्रमाण गर्न चाहन्छु। अनि अर्को कुरा के छ भने अब म मानसिक स्वास्थ्य विशेषज्ञ हो, मानसिक रोगी विशेषज्ञ भएको हुनाले धर्म र स्वास्थ्य भनेको एकअर्कासँग चाहिँ जोडिएको हुन्छ, है? म यहाँ सप्ताहमा आएँ तर मेरो मन खुसी छैन, मेरो मनमा चिन्ता छ, कुण्ठा छ, लोभ क्रोध लालच छ भने त्यसले चाहिँ कुनै पनि अर्थ दर्शाउँदैन। धर्म भनेको यस्तो चिज हुनु पऱ्यो कि तपाईँलाई चाहिँ धर्म गर्दाखेरि पनि मनमा आनन्द आओस्, ना कि त्यो धर्मले घरमा पनि कलह ल्याउने, होइन, घरमा पनि बाधा ल्याउने, व्यवधान ल्याउने भयो भने त्यो धर्म चाहिँ धर्म हुँदैन जस्तो लाग्छ, होइन? त्यही भएर मानसिक रूपमा स्फूर्त स्वस्थ र अन्य शारीरिक रूपमा पनि स्फूर्त हुनलाई चाहिँ धार्मिक कार्यक्रममा इन्भल्भ हुनु चाहिँ राम्रो छ, तर धर्मले गर्दाखेरि पनि कहीँ फाटो नआओस् भन्ने चाहिँ मेरो इच्छा है। सनातन हिन्दू धर्म भएको नाताले अब हुन त यहाँ धेरैलाई फेरि बाधा पर्ला, म यहाँ कार्यक्रममा आउँदाखेरि प्रणाम भन्नु पऱ्यो, फेरि अर्को कार्यक्रममा जानु पर्दाखेरि मलाई फेरि राधे राधे भन्नुपर्ने अवस्था आउन सक्छ, है? त्यही भएर हामीले के गर्नु पऱ्यो भने यो धर्ममा सबैजना एउटै छानामुनि हुनु पऱ्यो, होइन? रिस राग कलह द्वेष कसैको मनमा पनि नहोस्, निस्वार्थ मनले खुसी मनले चाहिँ एकअर्काको सहयोग गरौँ। यो समुदाय बनाउनलाई, यो एउटा ग्रुप सङ्गठन बनाउनलाई चाहिँ धेरैजनाको हात चाहिन्छ, दाताहरू मात्रै भएर त्यो प्रत्यक्ष रूपमा देखिएर मात्रै पनि यो मन्दिर बन्छ जस्तो लाग्दैन। यहाँ मान्छे नै भएन, तपाईँहरू नै आउनु भएन भने दाताहरूले बनाएको मन्दिर हामीले दिएको जग्गाको कुनै अर्थ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही भएर यहाँ दाता मात्रै नभएर जो मान्छे चाहिँ धार्मिक आस्था राख्नुहुन्छ, जो मान्छे आएर यहाँ पूजा आजा गर्नुहुन्छ, जसले चाहिँ केही आफ्ना मनका इच्छा आकाङ्क्षा लिएर चाहिँ यहाँ भनौँ न फुल चढाउन अथवा केही प्रसादी चढाउन आउनुहुन्छ, उहाँहरूको पनि यो धार्मिक स्थल निर्माण गर्नलाई, यसलाई चाहिँ यो समुदायलाई चाहिँ सशक्त बनाउनलाई चाहिँ उहाँहरूको पनि एकदम ठुलो हात हुन्छ जस्तो मलाई लाग्छ, है? अब कसैले चाहिँ केही पिर मान्नु परेन कि मैले पैसा दिन सकेन, मैले अब केही सहयोग गर्न सकेन, मैले जग्गा दिन सकेन भन्ने चाहिँ पिर मान्नु पर्दैन, किनभने त्यो बाटो चाहिँ आफै कुनै न कुनै बेला चाहिँ आउँछ। गएर भगवान्प्रति एउटा श्रद्धाले एउटा खाली मनले अथवा एउटा आनन्दित मनले गएर पूजा मात्रै गर्नु पऱ्यो भने भयो भने पनि त्यो चाहिँ एउटा एकदम ठुलो कुरा नै हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर यो कार्यक्रम भव्यताका साथ सफल होस् मेरो हृदयदेखि नै शुभकामना। कार्य व्यस्तताका कारण चाहिँ हामी चाहिँ यहाँ भनौँ न पूर्ण रूपमा साथ दिन नसकेला यो कार्यक्रममा, यो मनदेखि नै मैले गुरुजीलाई चाहिँ यो कार्यक्रम राम्रै होस् भन्ने चाहिँ मेरो इच्छा छ, हाम्रो परिवारको इच्छा छ, र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण भक्तजनहरूले अब राम्ररी कथा सुनेर यसलाई चाहिँ फलो पनि गर्नु पऱ्यो। यहाँ आएर कथा सुनेर घरमा गएर फेरि झगडा गर्ने कलह गर्ने भयो भने त्यसले पनि आफ्नो स्वास्थ्य पनि बिगार्छ, त्यो म धार्मिक हुँ भन्न पनि फेरि त्यसले सुहाउँदैन। त्यही भएर सनातन हिन्दू धर्मका आफ्नै नियम अनुशासन छन्, त्यो अनुशासनमा बसेर तपाईँहरूले चाहिँ यो भनौँ न एउटा सङ्गठनलाई चाहिँ सशक्त पार्नुभयो भने
त्यसले तपाईलाई चाहिँ सबल बनाउँछ, संगठित गराउँछ, आफ्ना भएका तनावहरू पनि यसले व्यक्त गर्न सिकाउँछ र तपाईलाई चाहिँ हृदयदेखि नै प्रफुल्लित हुनुभयो भने र खुसी हुनुभयो भने तपाईँ सम्पूर्ण रूपमा स्वस्थ भएर राष्ट्रको लागि चाहिँ योगदान दिन सक्नुहुन्छ जस्तो लाग्छ। र मलाई यो कार्यक्रममा बोलाएर अभिनन्दन गरिदिनु भएकोमा पनि म कृष्ण प्रणामी समुदाय आफ्ना समितिलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद डाक्टर साहबले धेरै उपकारी र उपचारको कुरा गरिदिनु भयो, कति राम्रो। उहाँको भव्य भावनालाई हामीले स्वागत गर्नुपर्छ। अब सुशील सुष्ठुशील स्वभाव, जसको शील स्वभाव, दिनचर्या होइन आचार सदाचार सद्विचार सहिष्णुता सुन्दर छ, सुशील छ, उसको नाम नै सुशील हो। र डक्टर साहबले धेरै हामीलाई प्रेरणादायक कुरा पनि गर्नुभएको छ, हजुरहरूले समितिले पनि बुझिदिनु पर्छ। र मैले उहाँलाई उहाँलाई बनाइदिनुहोस् भने चाहिँ होइन है, फेरि त्यो साधुले त अर्काको जीवन अर्काकै लागि दिया हुन्छ, त्यस कारणले बनाइदिए हुन्थ्यो कि भन्ने आशा मात्रै हो कि, किनभने पिताजीले त्यो मलाई वचन दिनुभएको भए गइजानु कसले पत्याउनु तर म सही कुरा भन्दैछु, चिन्तै नगर्नु सबै कुरा म गरिदिन्छु भन्नुभएको हो मलाई त त्यहाँ जाँदा जाँदै हिँड्दा हिँड्दै भन्नुभएको थियो। त्यस कारणले मात्रै मैले आटोले भने हो हजुरलाई बनाइदिनै पर्छ भन्ने चाहिँ मैले भन्दैन पनि, तर आफै स्वतः स्फूर्त भोलि हजुरले बनाएरै छोड्नु त मलाई त्यति विश्वास छ। खाली सघाइदिनु डक्टर साहबलाई। अब